दार्जिलिङ पहाड अनि गोर्खा जातिप्रति भाजपा र तृणमूल कंग्रेस दुवै इमानदार नरहेको कुरा विमल गुरुङको निर्णयबाट स्पष्ट भएको माकपा नेता सम्मन पाठकले बताएका छन्। विमल गुरुङको विगतमा तृणमूल कंग्रेस नेत्री ममता ब्यानर्जीसित असल सम्बन्ध थियो, तर त्यो सम्बन्ध 2017 यता नराम्रो घटले तोडिएको थियो। त्यसरी नै विमल गुरुङको भाजपासितको सम्बन्ध पनि आज तोडिएको छ। यसैले जनतालाई भाजपा र तृणमूल कङ्ग्रेसबाट सतर्क रहने पनि उनले अपिल गरेका छन्। हिजो अचानक विमल गुरुङले कलकत्तामा प्रेस मिट गरेर जुन वक्तव्य राख्नुभयो, त्यो पछि दार्जिलिङमा फेरि एउटा नयाँ हलचल, राजनीतिक माहौलमा नयाँ हलचल मचेको छ। तर हामीले वामपन्थीहरूले सुरुदेखि नै भन्दै आएको यो बिजेपी र टिएमसी दुवै नै मान्छेको भावनासँग खेल्ने, आफ्नो राजनीतिक दुनो सोझाउने र राजनीतिक फाइदाको लागि मात्र व्यवहार गर्छ जनतालाई, जातिलाई र त्यस्तै दार्जिलिङको जनतालाई पनि। दुवै दलले राजनीतिक स्वार्थको लागि मात्रै व्यवहार गरिँदैछ र हामी व्यवहारित हुँदैछौँ र यो जग्गामा हामीले स्पष्ट गरेका छौँ यिनीहरू दुवै नै इमान्दार छैन। आज त्यो विमल गुरुङको वक्तव्यले स्पष्ट भएको छ। जिटिए जति बेला 2011 जिटिए गठन हुँदा पनि भनेको छौँ, त्यति बेला जति बेला विमल गुरुङ र यो टिएमसी सरकारको जति बेला एकदमै राम्रो सम्पर्क थियो, हामीले भनेको धोका दिन्छ त्यस्तै भयो। फेरि बिजेपीलाई जति बेला बिजेपीसँग उहाँको एलायन्स भयो एनडिएसँग, हामीले भनेको थियौँ फेरि धोका दिन्छ। तर आज फेरि उहाँहरू जुन प्रकारले जुन लाइनमा हिँड्नुभयो, धोकै धोका लिएर फेरि दार्जिलिङ फर्किँदैछ। विमल गुरुङ या अन्य जो विस्थापित नेताहरू फर्किनु पाउनुपर्छ, उनीहरूको गणतान्त्रिक अधिकार हो, फर्किनु पाउनुपर्छ आफ्नो इलाकामा, आफ्नो घरमा फर्किनु त पाउनुपर्छ। अब त्योसँग जोडिएको अरू राजनीतिक र विस्थापित लिडरहरूको के हुन्छ त्यसको स्पष्ट हुनु पर्यो। अनि हिजो जुन कुरा भन्दैछ, तेस्रोपल्ट पनि ममता ब्यानर्जीलाई बङ्गालको सत्तामा हेर्नु चाहन्छौँ भनेर स्टेटमेन्ट गर्यो, त्यसको पछाडि के सम्झौता छ, के डिल भयो, त्यो पनि जनताको खुलासा हुनुपर्छ। हामी यो पोलिटिकल भ्याकममा जनतालाई सचेत हुने, दुवै बिजेपी र टिएमसीबाट सतर्क रहने र जनतालाई सही एउटा सचेत राजनीतिमा अंशग्रहण गर्ने अपिल गर्छौँ।